हजुरले नाम भन्न सक्नुहुन्छ? खबर नेपाल टिभीको निरन्तर अगाडि बढिरहेको छ। एकजना नेपाल नागरिकले न्यायको लागि उहाँको आवाजलाई, उहाँको दबाइएको आवाजलाई उहाँप्रति भारत सरकारले गरेको ज्यादा दिएको भण्डापुर गर्नका लागि खबर नेपाल टिभी निरन्तर अगाडि बढिरहेको छ। भारत विश्वमा मानव अधिकारवादीहरूको चाहिँ एउटा इक्जाम्पल भनिरहेको अवस्था अथवा ह्युमन राइट्सको चाहिँ इक्जाम्पल हेर्ने हो भने भारतमा हेर्नुहोस् भनेर चाहिँ भनिरहेको अवस्था, भारतीय मिडियाहरूले प्रशासनले भनिरहेको अवस्थामा अब यो दुर्गा प्रसाद एक नेपाली नागरिक दुर्गा प्रसाद तिमीलाई 41 वर्ष जेल हालिसकेको अवस्थामा भारतको चाहिँ कस्तो प्रतिक्रिया अथवा चाहिँ भारतको एन्सर नेपाललाई के हुन सक्ला? त्यो भयो भने नेपाललाई चित्त बुझ्ला कि यो कारणले चाहिँ एउटा नेपाली नागरिकलाई चाहिँ भारतको जेलमा यस कारणले चाहिँ 41 वर्ष हालिएको छ भनेर चाहिँ त्यो क्वेसनको एन्सर के दिन सक्ला? त्यो दियो भने चाहिँ नेपालीलाई चित्त बुझ्ला अथवा नेपाल सरकारलाई चित्त बुझ्ला। होइन, अब नेपाल भारतको कुरा त केही पनि भएन, त्यो एउटा अपराध कसुरमा होइन, एउटा कसुरमा आरोपमा पक्रेको जो नागरिक भए पनि जुन देशमा भए पनि हुने यही नै हो होइन। अहिले त्यो त भनिहाल्छ नि, त्यहाँ मुद्दा चलेपछि त मुद्दा चलेपछि त मुद्दा के हो भने, मुद्दा भनेको जहिले पनि मेरो दोष छैन अर्को दोष हो भन्ने हो सबैले होइन, त्यो त भइहाल्छ भन्छ। त्यो भयो भने त अदालतले के भने त्यो प्रमुख कुरा भयो नि त। आर्थिक सङ्कलन अथवा चाहिँ आर्थिक केही सहयोग हुने सम्भावना छ? होइन, यस्तो भयो, अहिले हामीले सोधेका छौँ, कन्ट्याक्टमा छौँ हामी होइन, सम्पर्कमा छौँ, त्यो मात्र होइन कि राज्यकै पनि ध्यान गइसकेको छ, मिडियाको पनि अन्तर्राष्ट्रियकरणै भारतमा पनि धेरै ध्यान गइसकेको छ र यो कुरालाई निरन्तर रूपमा समाचारको विषय भइरहन्छ कि। अब केही न केही जति जे गरे पनि हुन्छ, नगरे पनि समाचारको विषय भइरहन्छ, त्यसले गर्दाखेरि ध्यान गइसकेपछि समाधान हुन्छ। अनि तत्कालै रूपमा औषधि उपचारको जुन कुरा छ त्यसको जिम्मा लिइसकेपछि एउटा चाहिँ प्रदेश सरकारले लिएको छ, अर्को चाहिँ नि विराट मेडिकल कलेजले हामी गर्छौँ सबै उपचार भनिसकेपछि। अपेक्षा कहाँ राखेको छ भने क्षतिपूर्ति आयो र राज्यबाट राहत गइदियो भने फेरि यो सबै कुरा हामी जस्तो केही मान्छेले केही क्षण हामी त सधैँ गर्न त सक्दैनौँ, कुनै बेलामा कुनै अप्ठ्यारो परेको बेलामा ल है तपाईँलाई पऱ्यो भने भन्नुहोस् भन्नेमा त्यो जिम्मेवारी चाहिँ सरकारले, भारत सरकार, नेपाल सरकारले लिइदिइहाल्यो भने अलि अगाडि चाहिँ बढी भयो, अहिले चाहिँ अलि बोल्नु भएको देखिन्छ, सुधार भएको देखिन्छ। सबभन्दा खुसी सन्तोषको कुरा भनौँ, अब खुसी त दुःखद कुरा हो, सन्तोषको कुरा हो, उहाँ क्रमिक सुधार भइरहेछ क्या। त्यो भनेको 2-4 महिनामा फेमिली यहाँ 500 रुपियाँ केही भएन भने त्यहाँको त 50 रुपियाँ त केही होइन, त्यहाँ $50 भनेको 5,000 रुपियाँ हुँदा त्यो चाहिँ फेरि हामीलाई विदेशमा बस्नेहरूकोबाट धेरै सहयोग भइरहेको कारणले चाहिँ उहाँलाई त्यस्तो चाहिँ अब त्यहाँ हुँदै छैन, उहाँको चाहिँ उपचार र क्षतिपूर्तिको लागि तपाईँ सबैले मिलेर सहयोग गरिदिनुहोस्। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फ्रेममा देखि सक्नुभयो पूर्व सचिव भीम उपाध्याय। भीम सर, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत। नमस्ते भाइ। सर्वप्रथम त तपाईँलाई नववर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य र दीर्घायुको अनि उत्तर प्रगतिको पनि कामना गर्दछु। धन्यवाद, तपाईँलाई पनि शुभकामना, तपाईँको पनि आफ्नो पेसामा सफलता यो वर्ष चाहिँ विशेष वर्ष रहोस्। भीम सर, अब हामी सिधा कुरा गरौँ, इलाम जानुभन्दा अगाडि तपाईँसँग भेट भएको थियो र तपाईँसँग केही चर्चाहरू पनि गरेका थियौँ र भारतमा एकजना नेपाली नागरिक दुर्गा प्रसाद तिमिर सिन्हालाई 41 वर्ष, 40 पनि पटक कटेर पनि 41 वर्ष जेल राखेको रहेछ, जबकि यो विषय अहिले सामाजिक सञ्जाल र विश्वव्यापी रूपमा भाइरल भइरहेको अवस्था पनि छ। उहाँलाई 41 वर्ष जेल कसरी राख्न सक्यो भारत सरकारले, यसबारेमा स्पष्ट पार्नुहोस्। मैले बुझेअनुसार यो एकदम लापरवाही मुद्दा चलिरहेको थियो होइन, मुद्दा अब त्यो हत्याको मुद्दा के हुन्छ भने फाँसीसम्म हुन्छ, यो प्रमाणित भयो भने फाँसीसम्म हुन्छ, तर मुद्दा नचलाइकन मुद्दालाई टुङ्गाउनु पर्थ्यो बेलैमा, र यसरी 41 वर्षसम्म भित्र कसरी रह्यो, कसरी मुद्दा टुङ्गिएन, बडो अचम्मको कुरा छ। यो अर्को कुरा कि मानसिक रूपमा कुनै समस्या परेको छ भने भित्र राख्नु हुँदैन, त्यसलाई चाहिँ अस्पताल पुऱ्याउनु पर्छ अथवा चाहिँ नि अब धरोटीमा अथवा चाहिँ नि तारिकमा छोड्नुपर्छ भन्ने पनि कानुन छ कि।
त्यो सबै बुझेर त्यहाँका स्थानीय वकिलहरू नेपाललाई माया गर्ने समाजसेवी वकिलहरूले त्यो कुरा थाहा पाए र उहाँलाई त्यो निकाल्नुपर्छ भारतको कानुन अनुसार पनि त्यत्रो लामो समय त छँदैछ त्यो दुःख त भयो नि त्यो प्रहरीको र त्यो मुद्दा चलाउने निकायको सरकारी निकायको कमजोरी भयो त्यो उनीहरूको त्रुटि हो तर पनि जेलरले पनि के हेर्नुपर्ने हो भने मानसिक रूपमा त्यसरी कमजोर भएपछि जेलरले सिफारिस गरेर छुटाउन चाहिँ नि सक्थ्यो अब मुद्दा चलिरहन्थ्यो तर चाहिँ म छोडेर मुद्दा चलाइन सक्नेमा त्यो चाहिँ धेरै लापरवाही भयो किन भन्दा अब एउटा कमजोर गरिब कसैको अभिभावक नभएको बोल्न नसक्ने त्यो मान्छेलाई हेरिदिने कोही भएनछ के होइन भने यति यस्तो चाहिँ नि हुँदैन थियो त्यसैले यो विश्वमै मलाई लाग्छ विश्वको इतिहासमै यसरी मुद्दा नटुङ्गाइकन जेलमा होइन यत्रो वर्ष चाहिँ हिरासतमा बस्नु बसाउने राख्नु भन्ने कुरा त यो अपत्यारिलो आश्चर्यजनक नै घटना भयो। भारत सरकार र भारत प्रशासन सिधा सिधा रूपमा चाहिँ यो विषयमा चुकेको हो अथवा गल्ती गरेकै हो? गल्ती भयो तर एउटा के भने यस्तो केसहरू अब प्रशासनको कर्मचारीहरू होइन सबैले चाहिँ नि अलि संवेदनशील भएर गर्ने स्वभाव अब गरिब पिछडिएका कमजोरहरूलाई भारत नेपाल यो अल्प विकसित अथवा विकासशील देशहरूमा अलि पीडा नै हुन्छ कि त्यो एउटा चाहिँ त्यहाँ देखियो त्यस कारण चाहिँ त अदालतले उसलाई रिहा गर्नु भन्यो उसलाई अब सफाइ पनि दियो र उसलाई यसरी 41 वर्षसम्म अनाहकमा भित्र चाहिँ थुनामा राखेर उसको जीवन बर्बाद गरेको हुनाले क्षतिपूर्ति पनि कानुनअनुसार देऊ भनेर आदेश गरेको अदालतले त न्याय गरेको नि अदालतको नजरमा आइसकेपछि अदालतमा कसैले निवेदन लिएर गइसकेपछि अदालतले चाहिँ न्याय गरिदियो। उहाँलाई दुर्गाप्रसाद तिमिसिनालाई जुन आरोप लगाएको थियो नि त्यो आरोप प्रमाणित भइसकेपछि जेल गएको अवस्था के हो? होइन आरोपमै गइरहेको हो होइन त्यो चाहिँ त मुद्दा चलिरहेको मुद्दा चलाउनु पर्थ्यो टुङ्गाउनु पर्थ्यो त्यसरी चाहिँ नि अब अदालतले एकचोटि लग्यो अब मारेको हत्याराको रूपमा लगेपछि अदालतले थुनामा पूर्व पक्षको लागि नेपालमा पनि पठाउँछ कि पूर्व पक्षकोलाई पठाइदियो पठाइसकेपछि अब इन्डियामा कसैले उसलाई पोलेको होला होइन पोलेको होला उसले उसको मलाई चाहिँ कतै सिलगढी कतै बस्दा जाहिर खाँदा त्यही घरको कोही मारिएको छ म साह्रै डिटेल त त्यति मलाई चासो त भएन मुख्य कुरा छुट्नु भयो छुटेर नेपाल आइसकेपछि उहाँ खास गरी उहाँको स्वास्थ्यको सबभन्दा गम्भीर कुरा छ त्यो स्वास्थ्य चाहिँ क्रमिक रूपमा सुधार भइरहेको छ अब यो क्षतिपूर्तिको कुराहरू यताउता कुराहरू चाहिँ पनि अब भारतको नेपाली राजदूतावासले पनि त्यसलाई ध्यान दिइरहेको छ ती पहिलाका वकिलहरू जसले चाहिँ उहाँलाई छुटाउनमा सहयोग गर्नुभयो उहाँहरूले पनि अगाडि बढाइरहनु भएको छ उहाँको परिवारसँग वकिलहरूको पनि सम्पर्कमा हुनुहुन्छ भनेर उहाँको दाई काका दाईले मलाई फोन गर्नु म सम्पर्कमा छु उहाँको परिवारसित तर अब अहिलेलाई उहाँलाई चाहिँ स्वास्थ्य उपचार सबभन्दा प्रमुख छ र सामान्य रूपमा अहिले धेरै कुरा अब धेरै कुरामा सुधार पनि भइरहेको छ र सुधार भइसकेपछि अनि त्यसपछि अरू जनजीविका उहाँको जीविकोपार्जनको बारेमा अलिकति सोचिदिने उहाँको परिवारमा के एउटा कुनै रोजगारी मिलाइदिने यो सबै गर्न सक्ने भने फेरि जे भयो भयो अब आगामी जिन्दगी सुखमय होस् र यो वर्ष 2078मा उहाँलाई घरमा केही सन्तोष गर्ने बाटो खुलोस् भन्ने हामी सबैले कामना गरौँ सबैको हाम्रो जे सहयोग हुन्छ सहयोग त गरिहाल्छौँ होइन सक्दो सहयोग चाहिँ नि गर्न फेरि देश विदेशमा भएका नेपालीहरूले मसित सम्पर्क गर्नुभएको छ के सहयोग गर्न सकिन्छ हामी सहयोग गर्छौँ तपाईँ अघि बढ्नुहोस् भन्नुभएको छ त्यो अहिलेलाई तुरुन्तै तत्काल रूपमा राहत गर्नुपर्ने केही कुरा छैन अहिले तत्काल देखेका छन् तर अलिकति मध्यकालीन रूपमा रोजगारीको कुनै उपाय उहाँ त सक्नुहुन्न उहाँको अरू पनि सक्दैन उहाँको भतिजा सबै उहाँलाई हेरविचार गर्ने भतिजा हुनुहुन्छ भतिजा गणेश भन्ने हुनुहुन्छ उहाँलाई चाहिँ केही उपाय गरिदिनुपर्छ यदि चाहिँ नि इलामका अब अलिकति समाजसेवीहरू त्यहाँका जिम्मेवार मान्छेहरूले व्यक्तिहरूले गरिदिन सक्नुहुन्छ त्यति गरिदिएपछि एउटा एक चरणको समस्या समाधान हुन्छ। भारत विश्वमा मानव अधिकार वादीहरूको चाहिँ एउटा इक्जाम्पल भनिरहेको अवस्था अथवा ह्युमन राइट्सको चाहिँ इक्जाम्पल हेर्ने हो भने भारतमा हेर्नुहोस् भनेर चाहिँ भनिरहेको अवस्था भारतीय मिडियाहरूले प्रशासनले भनिरहेको अवस्थामा अब यो दुर्गाप्रसाद एक नेपाली नागरिक दुर्गाप्रसाद तिमिसिनालाई 41 वर्ष जेल हालिसकेको अवस्थामा भारतको चाहिँ कस्तो प्रतिक्रिया अथवा चाहिँ भारतको एन्सर नेपाललाई के हुन सक्ला
त्यो भयो भने नेपाललाई चित्त बुझ्ला कि यो कारणले चाहिँ एउटा नेपाली नागरिकलाई चाहिँ भारतको जेलमा यस कारणले चाहिँ 41 वर्ष हालिएको छ भनेर चाहिँ त्यो क्वेसन को एन्सर के दिन सक्ला त्यो दियो भने चाहिँ नेपालीलाई चित्त बुझ्ला अथवा नेपाल सरकारलाई चित्त बुझ्ला होइन अब नेपाल भारतको कुरा त केही पनि भएन त्यो एउटा अपराध कसुरमा होइन एउटा कसुरमा आरोपमा पक्रेको जो नागरिक भए पनि जुन देशमा भए पनि हुने यही नै हो होइन तर के भने अब जेल प्रशासनको वकिलहरूको पुलिसहरूको हेलचक्राइको कारणले दुःख भयो नि त अब सरकार त के भन्नु सरकार त सबै सरकारै हो नेपाल सरकारले गर्ने भनेको के हो भने त्यहाँ अदालतले गरेको फैसलालाई कार्यान्वयन गराउनको लागि सहयोग गरिदिनु पऱ्यो अहिले चाहिँ नि धेरै ठुलो कुरा भारत नेपाल भनेर यसमा लागिरहनु जरुरी पनि छैन भारतमै पनि भारतीयहरू थुप्रै त्यस्ता छन् भन्ने सुनिन्छ विभिन्न ठाउँमा विभिन्न देशभरि कतिवटा जेल होलान् कति लाखौँ कैदी होलान् त्यसमा हजारौँ यस्ता केसहरू हुनसक्छ अझै पनि त्यो हेर्नु है भनेर फेरि राम्रो कुरा के भने त्यही अदालतले भारत सरकारलाई देशभरि यस्ता खालका को छन् त्यसको विवरण पठाऊ भनेर आदेश पनि त दिएको छ नि त फेरि त्यो एउटा सुधारको छ भारतमा एउटा के बुझ्नु पऱ्यो भने अदालत चाहिँ धेरै नै सक्षम अदालत र धेरै नै स्वतन्त्र अदालत चाहिँ भारतको सक्षम पनि छ र व्यावसायिक पनि छ फेरि त्यो कुरा अहिले भारतको अदालतले नै अहिले यो प्रसाद तिमी सिन्हालाई छुटाउनलाई हो भूमिका खेल्यो हो छुटाउने क्षतिपूर्ति अदालतको हिसाबमा भन्यो भने हो अदालत क्षतिपूर्ति दिनु भन्ने त्यो मात्र होइन कि भारतका सबै जेलहरूमा यस्तै खालले फसेकाहरूको कति छन् सबको विवरण ल्याउनु भन्ने आदेश पनि छ दिइसक्यो दिइसकेको छ अब त्यसो भने दुर्गा प्रसाद तिमी सिन्हालाई भारत सरकारले माफी माग्दै अथवा नेपाललाई माफी माग्दै क्षतिपूर्ति देला भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ आदेशको दिनै भयो दिन्छ अब कति रकम भनेको त्यहाँको कानुन के छ त्यो अनुसार नै दिने भयो होइन तर चाहिँ त दिने त भयो अदालतको आदेशबाट त भारत सरकारले नमानिसकेको छैन नि त ऊ कहिलेसम्ममा दिने हो कति रकम दिने हो त्यो अर्को कुरा भयो कानुन के छ कानुनभन्दा बाहिर गएर फेरि प्रशासनले गर्दैन नि त सरकारले चाह्यो भने यत्रो क्षतिपूर्ति थप सहयोग गरौँ भनेर राजदूतावासले भारत सरकारसित गृह मन्त्रालयसित कुरा गऱ्यो भने राहतको रूपमा पनि दिन सक्छ सरकारले त्यो जस्तो हामी यहाँ पनि गर्छौँ नि गल्ती त भयो नि त गल्ती भएको त सबैले महसुस गरिसके अब गल्ती भयो भन्दैमा अब के गर्ने त अब भने क्षतिपूर्ति बाहेक त अरूको पायो भएन क्षतिपूर्ति कानुनअनुसार पाउने पाइहाल्छ अनि सरकारले पनि दिन चाहन्छ भने थप चाहिने राहतको रूपमा दिन सक्छ मलाई लाग्छ त्यसले पनि दिन्छ नेपाल सरकारले पनि होइन अब नेपाली नागरिकले दुःख पाएको रहेछ अब कमजोर रहेछ अब विभिन्न ठाउँमा नेपाल सरकारले पनि अरूहरूलाई सहयोग त गरिरहेकै छैन होइन त्यो पनि गर्न सक्छ त्यो हाम्रो उसको प्रसाई परिवारहरूलाई हामी स्थलगत रिपोर्टिङको लागि पनि गयौँ दुर्गा प्रसाद तिमी सिन्हाको घरमा अब एउटा कुरा उठिरहेको छ भीम सर जसरी उहाँलाई 41 वर्ष जेल हाल्यो अनि प्रशासनले के भन्यो भन्दा त्यहाँ चाहिँ के भनेछ अरे भारतीय प्रशासनले भन्दा उहाँको आफन्तहरू नभएको कारणले पहिचान नभएको कारणले चाहिँ उहाँ 41 वर्ष जेल पर्नु पऱ्यो भनेर एउटा रिजन दिएको छ अरे यसमा तपाईँ सेटिस्फाई हुनुहुन्छ अहिले त्यो त भनिहाल्छ नि त्यहाँ मुद्दा चलेपछि त मुद्दा चलेपछि त मुद्दा के हो भने मुद्दा भनेको जहिले पनि मेरो दोष छैन अर्को दोष हो भन्ने हो सबैले होइन त्यो त भइहाल्छ भन्छ त्यो भएन त अदालतले के भने त्यो प्रमुख कुरा भयो नि त अर्को कुरा आयो फेरि यदि प्रशासनले यो यसरी भन्छ भने भारतीय प्रशासनले कि उहाँको आफन्तहरू चिन्जान भएन त्यसै कारण उहाँलाई पठाइएन भनेर एउटा रिजन त्यो रिजन दिएको छ अरे त्यसो अर्को यसको चाहिँ के काउन्टर के आएको छ भन्दाखेरि त्यसो भने भारतमा जस्तो एउटा मिडियाको त्यत्रो प्रचारवादी हुन्छ एउटा मात्रै फोटो मात्रै भारतीय मिडियाहरूमा चलाइदिने अथवा नेपालको मिडियाहरू मात्रै चलाइदिएको भए उहाँलाई चाहिँ 24 आवर्समा चाहिँ पहिचान गर्न सकिन्थ्यो त्यही कारणले भारत सरकार प्रशासन चुकेको भन्ने कुरा पनि आयो गल्ती त भइहाल्यो नि विभिन्न कुराले हो विभिन्न यो हिजोको कुरा त सकियो अब अहिले भनेर केही फाइदा त भएन त्यो भएन गरेन त्यसैले त अदालतले चाहिँ नि फटकारेको छ नि त अदालतले झपारेको पनि छ नि त त्यो कुरा बुझ्नुपर्छ सकिहाल्यो त्यो कुरा त अब किन गरे भए यसो गरे भए त भारतको प्रशासन प्रहरी जेलको चाहिँ नि हामी यहाँ धेरै परिस्थिति धेरै चाहिँ व्यावसायिक छ भनेर मान्न चाहिँ हामी सक्दैनौँ अदालत छ होइन अदालत छ त्यहाँ आर्मी छ ज्यादै व्यावसायिक छ तर चाहिँ अब प्रशासनहरू भारतीय सरकारको प्रशासन नेपालको सरकारको प्रशासन यसले उही ड्याङ्का मुला हुन् कि त्यतिहरू खासै तात्विक म देख्दैन त्यस कारण यस्ता त्रुटिहरू यता कमजोरीहरू छ्यापछ्यापै हुनसक्छ अरू पनि अब यो विषयलाई चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका
संस्थापक अध्यक्ष फणीन्द्र नेपालले चाहिँ उठाउनु भयो र उहाँ पनि जानुभएको थियो. उहाँले अब उहाँले क्षतिपूर्ति दिनुपर्छ भनेर उठाइरहेको अवस्थामा उहाँलाई यदि भारत सरकारले यत्रो गल्ती गरिसकेपछि परियर अथवा चाहिँ उहाँको जति उहाँ जति वर्ष उहाँलाई चाहिँ जेल हाल्नुभयो त्यति वर्षको वर्षको हिसाबमा 1 करोड दिनुपर्छ भनेर चाहिँ उहाँले उठाउनु यो आवाज चाहिँ रेज गर्नुभएको छ. के भन्नुहुन्छ तपाईँ? ठिक छ, अब त्यो त अब सरकारले उसको जीवनमा होइन अब आखिर सरकारको अङ्ग हो नि त, जेल भनोस् पुलिस भनोस् प्रशासन होइन अङ्ग हो. यो अदालतले पनि तिमीले गल्ती गर्यो भनिसकेपछि सरकारले त रियलाइज गर्ला, अलि एप्रोच गरेर उसको भरण पोषण पनि गरिदिने कुरै हो. भाइ जस्तो क्षतिपूर्ति हिजोको कुरा भयो, अब जीवन त बर्बाद भयो होइन, अब बाँकी जीवनहरूलाई चाहिँ क्षतिपूर्ति केही चाहिँ दिने गर्नलाई चाहिँ सरकारलाई ठेरै ठुलो कुरा होइन. यो माया त्यो सरकारी च्यानलबाट हाम्रो राजदूतावास मार्फत कुरा चलायो भने त्यो ठुलो कुरा हो चाहिँ हो जस्तो मलाई लाग्दैन. उहाँलाई 41 वर्ष जेल हालेपछि 41 करोड दियो भने उहाँको जीवन पनि सहज होला तपाईँ? त्यस्तो पैसाको कुरा नगरौँ अहिले होइन, किनभने पैसाले त अब कति चाहिन्छ र धेरै चाहिँदैन. एउटा भनौँ अब बाँकी जीवन बिग्रियो बिग्रियो, बाँकी जीवनलाई जीविकोपार्जन गर्न सहज होस् महिनाकै केही नभए 20-25 हजार हुने भने उहाँको बसेर अब केही कुरा गर्नु पर्दैन. 20-25 हजार महिनाको चाहिने माचुन्जेल होइन उहाँको, त्यो मात्र होइन कि उहाँ चाहिँ नि एउटा सबल युवक मान्छे घर बर्बाद भएको हुनाले परिवारहरूलाई पनि त त्यसले गर्दा हेरिदिने मान्छेको त कमी भयो. आमा हुनुहुन्छ, अझै दिदी पनि हुनुहुन्छ, बहिनी हो कि दिदी हुनुहुन्छ अरे होइन, दिदी हुनुहुन्छ हुनुहुन्छ दिदी बहिनी पनि अपाङ्ग टाइपको हुनुहुन्छ अरे भन्ने सुनेछु. यो सबै त उहाँ सक्षम भइदिएको भए उहाँ गएर जेलमा परेको उहाँले कमाएर पाल्नुहुन्थ्यो होला नि. यो सबै हेरेर एउटा मानवीय हिसाबले एउटा जीविका अब उहाँको घर परिवारको जीविका चलाइदिने अब जे भयो होइन, यसलाई धेरै कुरा अरू गरेर भन्दा पनि म सरकारले आफै नै एउटा मानवीयताको आधारले एउटा प्रभाव च्यानलबाट एप्रोच गर्ने नि मलाई लाग्छ धेरै गाह्रो चिज चाहिँ होइन. करोड सरोड भन्ने कुरा केही पनि आएन, भरण पोषण चाहिँ नि गरिदिनु पऱ्यो भन्ने किसिमले सामान्य रूपमा त्यस्तो धेरै केसेसहरू भारतमा हुनसक्छ र फेरि कानुनअनुसार नै गर्नै पर्ने कुरा उठ्छ. फेरि त्यहाँ पनि त कानुनले चल्ने भयो नि त होइन, कसैले माग्दा भन्दैमा त चल्दैन. तर सरकारले मानवीय हिसाबले अलग म गर्छु भन्दा फेरि पाइन्छ त्यो गर्न, कुरा गर्दा हुन्छ. भीम सर, अब तपाईँबाट के चाहिँ सहयोग हुने गर्छ अथवा उहाँको परिवार एकदमै पीडामा हुनुहुन्छ अनि त्यसपछि उहाँको आर्थिक स्थिति पनि एकदमै नाजुक छ, तपाईँहरूको तर्फबाट चाहिँ आर्थिक सङ्कलन अथवा चाहिँ आर्थिक केही सहयोग हुने सम्भावना छ? अनि यस्तो भयो, अहिले हामीले सोधेका छौँ, कन्ट्याक्टमा छौँ हामी होइन, सम्पर्कमा छौँ. त्यो मात्र होइन कि राज्यकै पनि ध्यान गइसकेको छ, मिडियाको पनि अन्तर्राष्ट्रियकरणै भारतमा पनि धेरै ध्यान गइसकेको छ र यो कुरालाई निरन्तर रूपमा समाचारको विषय भइरहन्छ कि. अब केही न केही जति जे गरे पनि हुन्छ, नगरे पनि समाचारको विषय भइरहन्छ. त्यसले गर्दाखेरि ध्यान गइसकेपछि समाधान हुन्छ. अनि तत्कालै रूपमा औषधी उपचारको जुन कुरा छ त्यसको जिम्मा लिइसकेपछि एउटा चाहिँ प्रदेश सरकारले लिएको छ, अर्को चाहिँ नि विराट मेडिकल कलेजले हामी गर्छौँ सबै उपचार भनिसकेपछि. एक किसिम त्यो बाहेक पनि लाइफ स्टाइल हो उहाँको चाहिँ, लाइफ स्टाइलमा चाहिँ एउटा हुन्छ नि रोजगारीको कुरा, रोजगार आर्थिक कुराहरू छ त्यसमा चाहिँ तपाईँहरूको सहयोग के भयो अथवा आर्थिक पाटोहरूको कुराहरू भयो जस्तो यो सरकार प्रदेश सरकारले पनि हेरिरहेको अवस्था उहाँको स्वास्थ्यमा हेरिरहेको अवस्थामा उहाँको चाहिँ हुन्छ नि लाइफ स्टाइल. त्यो बाहेक त अरूको हुन्छ नि उहाँलाई चाहिँ हुन्छ नि चाहिने चिजहरू त चाहिहाल्छ, त्यसको लागि चाहिँ तपाईँकोबाट केही सहयोग हुनेछ? यस्तो भयो, सोधेको छौँ हामी तपाईँलाई कस्तो सहयोग हो भनेर होइन, त्यस्तो खानै नपुगेको लाउनै नपुगेको त्यस्तो देखिन्छ नि. त्यो त अब गाउँमा उहाँको घर पनि अत्यन्तै विकट गाउँमा रहेछ होला, त्यस कारण त्यस्तो अवस्था छ. त्यो सिधा हामी धेरै नहेरौँ यो कुरा चाहिँ नि धेरै मतलब गाउँ घरमा बस्ने मान्छेहरू यस्ता हजारौँ लाखौँ मान्छेहरू हुनुहुन्छ. कुरा त्यो भन्दा पनि हामीले त्यसरी एउटा एउटा कुरा भन्दा पनि उहाँलाई जुन अन्याय भयो अन्यको यो दृष्टिकोणले मात्र हेरौँ. धेरै मान्छेहरूको दुःख कष्टहरू आफ्ना घरहरू यी सबै कुराहरूको कमजोरी खान एउटा चाहिँ जीविका उपार्जनको साधनहरूको कमी त धेरैमा गरिबी छ नि त होइन, एउटा गरिब परिवार हुनुहुन्छ होला. र मैले चाहिँ उहाँको सम्पर्कमा उहाँको आफन्तहरूलाई खुवाउने बस्ने लगाउने कुरा के छ कि भनेर सोधेको हुनाले त्यस्तो तत्काल रूपमा छैन. हामी पऱ्यो भने भन्छौँ र सहयोग चाहिन्छ तपाईँको. अहिले अपेक्षा कहाँ राखेको छ भने क्षतिपूर्ति आयो र राज्यबाट राहत गइदियो भने फेरि यो सबै कुरा हामी जस्तो केही मान्छेले केही क्षण हामी त सधैँ गर्न त सक्दैनौँ. कुनै बेलामा कुनै अप्ठ्यारो परेको बेलामा ल है तपाईँलाई पऱ्यो भने भन्नुहोस् भन्नेमा त्यो जिम्मेवारी चाहिँ सरकारले भारत सरकार नेपाल सरकारले लिइदिइहाल्यो भने फेरि धेरै कुरा समाधान हुन्छ. तर उहाँलाई समाजको आफ्नो नातागोताको सबैको चाहिँ निरन्तर रूपमा चाहिँ माया प्रेम एउटा
सहयोगको भावना चाहिँ जरुरी छ जुन तपाईँ हामी बाहिर बसेर सम्भव छैन हामी तपाईँहरूको परि उहाँहरूलाई सहयोग गर्नेहरूलाई सहयोग गर्न हामी तयार छौँ उहाँलाई जसले सहयोग गर्न भने अग्रसरता लिनुहुन्छ नि कस्तो किसिमको सहयोग खोज्नु भएको भने त्यहाँ अग्रसर लिने समाजसेवीहरू अग्रसर हुनुहुन्छ भने उहाँ मार्फत हामी सहयोग गर्न चाहिँ नि गर्छौँ भनेर त धेरै अब मैले गर्ने भन्ने भने अब मैले पनि तपाईँहरू जस्तै होइन एउटा सबैलाई भनिदिने हेर्नुहोस् नेपाल एउटा नेपाली अनाएकोमा दुःख पाएको छ त्यही कारणले चाहिँ उसको जीवन बर्बाद मात्र फ्यामिली पनि बर्बाद भएको छ त्यसलाई चाहिँ सहयोग गर्नु भन्दा धेरैले सकारात्मक लिइसक्नु भएको छ खालि कस्तो सहयोग गर्ने केमा गर्ने भन्ने तय नभएको कारणले मैले यसलाई अपिल चाहिँ गराएको छैन तर मैले के भनिरहेको छु नजिकका छिमेकीहरूले चाहिँ नि उहाँलाई दैनिक कुरा हेरिदिनुहोस् स्वास्थ्य उपचारको लागि एउटा उपचार गराइदिनुहोस् एउटा उहाँको जन्म एउटा हुर्केको थलोमा लगाइदिनुहोस् कि उहाँ चाँडो रिकभरी गर्नुहुन्छ त्यसपछि चाहिँ नि उहाँले अब राम्ररी आफूलाई पनि केही सम्हाल्न सक्ने भइसकेपछि अनि उहाँको खाँचोहरू होइन अब धेरै अर्काको भर पर्ने अर्काले गर्दैलाई खाइ अनि त्यसपछि होला भनेर त्यो चाहना पनि धेरै राख्नु हुँदैन अब होइन तर चाहिँ हामी बाहिरबाट समाजमा कसैले दुःख पर्छ भने इलाम पनि धनी जिल्ला हो कि कुनै कमजोर जिल्ला होइन त्यहाँका ठुला ठुला मान्छेहरू धनी मान्छेहरू ठुला सबैले व्यवसाय गरेकाहरू सहयोग गर्न नसक्ने चाहिँ होइन तर त्यही कुरालाई हामी अलिकति जोगाउन सक्यौँ भने एउटा फ्यामिलीलाई धेरै नै अत्याचार अन्याय भएको फ्यामिलीलाई सहयोग गर्न त त्यहाँ पनि गर्नुहुन्छ तर हाम्रो पनि केही छ भने हामी गर्न तयार छौँ भनेको छौँ हेरौँ कसरी जान्छ अगाडि अहिले ठ्याक्कै म यो भन्न सक्दिनँ तर एउटा कुरा चाहिँ मेरो मनमा लागेको निरन्तर रूपमा त्यो घरको सक्षम व्यक्ति उसको भतिजा हुनुहुन्छ उहाँले पाल्ने आमालाई दाईलाई फुपूलाई सबैलाई पाल्यो भने उही एक्लो भएपछि उसलाई एउटा रोजगारी मिलाइदिनु भयो 20-25 हजार रुपियाँको महिनाको तलब त्यतिले पुग्ला अनि उहाँले भन्नुभयो त्यसपछि म गर्छु भन्नुभयो पुग्ने नपुग्ने त कसैले पुगेन नपुग्ने चिज त कसैले हेर्ने कुरा अहिले बाहिरको सहयोग पनि के भने लाइफ लङ सहयोग गर्न सक्दैन केही क्षणिक तत्काल राहत उद्धारको कुराहरू मात्रै अगाडि बढ्ने हो अरू समाज यही कुरा हजुर गर्न सक्नुहुन्छ यही यदि परिआयो भने ए क्षणिक सहयोग भए पनि सकिन्छ त्यो त केही कुरा भयो सोसियल मिडियामा अति नै एक्टिभिस्ट मान्छे प्रभाव ठिकै लाग्छ ठिकै लाग्छ अब मलाई के लाग्छ भने म माध्यम मात्र हो कि म कुनै अब आफै कर्ता त होइन होइन त्यस्तो माध्यममा लाएँ तर के भने मैले हात हाल्दाखेरि कुरा पुरै क्लियर नबुझेको छ भने हात हाल्दिनँ धेरै कुराहरू छ यहाँ किन म क्लियर बुझेर र स्थायी बुझ्नु भएको छैन भने हात तपाईँ होइन बुझ्ने अब त यहीँ बसेर बुझेको कुरा भयो नि त अहिले त फोन गरेर बुझेको कुरा हो त विभिन्न कुराले नबुझेसम्म सबै कुरा म बुझ्न जानु पऱ्यो नि त तपाईँहरू गइरहनु भएको छ मैले तपाईँहरू मार्फत सबै मिडिया मार्फत त थाहा पनि पाइरहेको छ तर म फोनमा चाहिँ नि उहाँको फ्यामिलीसित कन्ट्याक्ट भएको हुनाले हाम्रो एपिसोड हेर्नुभयो यो सबै हेर्नु भएको छैन हेरेको छु तपाईँले मलाई पठाउनु भएको त्यो दुइटा एपिसोड हेर्नु भएको छ अनि त्यो चाहिँ अगाडि पनि विभिन्न ठाउँमा आइरहेको थियो अलि अगाडि चाहिँ नि बढी भयो अहिले चाहिँ अलि बोल्नु भएको देखिन्छ सुधार भएको देखिन्छ सबभन्दा खुसी सन्तोषको कुरा भनौँ अब खुसी त दुःखद कुरा हो सन्तोष कुरा उहाँ क्रमिक सुधार भइरहेको छ क्या त्यो भनेको 2-4 महिनामा फ्यामिली आफ्नो गाउँठाउँ आएपछि मान्छेको मानसिक कुरा धेरै कुरा आफै सुधार हुन्छ र केही कम सुधार जुन हुन्छ नि हुन्छ त्यसपछि केही चाहिँ नि अन्तिम चाहिँ नि औषधि पनि हुन्छ त्यसपछि उहाँलाई चाहिँ नि उहाँको केही चिन्ता छ भने मनमा अनिश्चितता चिन्ता अन्यल केही कुरा छ भने त्यो कुरा के हो भन्ने बुझेपछि त्यो अनुसार सहयोग गर्न पनि सजिलो हुन्छ नि त हामीलाई हेरौँ न अहिले हेरौँ हाम्रो के भने एकदमै अप्ठ्यारो बर्बाद भएको एकदम त्यो भएको नभएर एउटा चाहिँ अब एउटा संरक्षित सुरक्षित अब गाउँघरमा आफ्नो ठाउँमा आइसकेको हुनाले धेरै कुराको समाधान भएको छ तर तपाईँले भन्नुहोस् जीवन चलाउने सम्बन्धमा होइन घर परिवार चलाउने सम्बन्धमा अलिकति के गर्ने भन्ने कुरा त फेरि सबै मिलेर गर्नु पऱ्यो हामीले समाजसेवीहरूको कस्तो के बुझ्नु पऱ्यो समाजसेवीहरू धेरै आश्चर्य गर्नु हुँदैन किनभने फ्यामिली हो समाजसेवीले तत्काल राहत उद्धार राहत र केही कुरा छ केही 2-4 लाख रुपियाँले उहाँहरूलाई चाहिँ एउटा स्थिर रूपमा जान्छ भने समाजसेवीहरूले गर्छ त्यसमा त नेपालीहरू त दयालु छन् त अहिले तपाईँ खाडीको उसमा हेर्नुभयो भने लाखौँ हुनुहुन्छ उहाँको नजरमा पर्दाखेरि सजिलैसित भइरहेछ अस्ट्रेलियाको एकदम सहयोग गरिरहेछन् क्यानाडाको भइरहेको छ लन्डन बेलायतबाट भइरहेको छ सहयोग भएको थियो विदेशमा बस्ने नेपालीहरूको सहयोग इन्डियामा पनि नेपालीहरूले धेरै सहयोग गरिरहेको छ अर्को कुरा हरेक जिल्लाका मान्छे विदेशमा छन् कि हरेक जिल्लाको मान्छे विदेशमा छन् भने विदेशमा दुखम सुखम जति गरे पनि त्यहाँको थोरै बचतले पनि यहाँको लागि धेरै रकम हुन्छ होइन उहाँ $50 दियो भने हाम्रो यहाँ 5,000 भयो नि त यहाँ 500 रुपियाँ केही भएन भने त्यहाँको त 50 रुपियाँ त केही होइन त्यहाँ $50 भनेको 5,000 रुपियाँ हुँदाखेरि त्यो चाहिँ फेरि हामीलाई विदेशमा बस्नेहरूकोबाट धेरै सहयोग भइरहेको
कार्यालय चाहिँ नि उहाँलाई दुर्गा प्रसाद तिमिरसेनालाई पनि तपाईले चाहिँ आम जनताहरुले सहयोग गर्दियोस् आर्थिक केही सहयोग गर्दियोस् भन्ने अपेक्षा गर्नुहुन्छ हैन एकदमै सहयोग गर्दिनु गर्नुहुन्छ तर माध्यम कुरा के हो अहिले मैले मेरो तर्फबाट सहयोग हैन मेरो सहयोग अहिले पैसाको सहयोग भन्दा पनि उहाँलाई जुन छिमेकीहरुको सहयोग चाहिन्छ नि उहाँलाई नियमित रूपमा त्यहाँ हेर्ने उहाँलाई एकदम माया प्रेम गर्ने सहयोग के अलिकति त्यो अब प्रचार प्रसार पनि धेरै गरेर पनि केही काम छैन किनभने अब त्यहाँ राज्यको ध्यान पुगिसक्यो पुगिसकेपछि उहाँ त के गर्नुहुन्छ जस्तै यसरी हामी आयो भने बोल्ने त्यसपछि गएर चाहिँ भित्रपट्टि गएर सुत्ने रहेछ उहाँको काम हो त्यो त भयो नि डिप्रेसनमा भइसकेपछि मान्छे एउटा सुतेपछि कमसेकम ठिक छ गएर कोही चाहिँ एकदम आक्रोशित हुनेहरू पनि हुन्छ कि यो एउटा चाहिँ डिप्रेसनमा सुस्त भएर अब त्यो ठिकै छ खाना खानुहुन्छ अरू हिसाबले अब समस्या भएन त्यो त 40-41 कल्पना गर्नुहुन्छ 40-41 वर्षदेखि मान्छे त्यो स्थितिमा फर्किनु हुँदैछ भनेको त ठुलो सन्तोषको कुरा हो नि हामीलाई लकडाउनमा त कति गाह्रो भयो बहुलाई जग्गा छैन यो मान्छे हेर्नु तपाईँ सोसियल मिडियामा एक्सप्रेसन हेर्नुभयो भने के थाहा छैन यो लकडाउनको असर परेछ कोरोनाको असर मान्छे ज्यादै क्षुद्र बोल्ने अश्लील बोल्ने अर्कालाई गाली गर्ने हेप्ने यसो हेर्दाखेरि त एकदमै मान्छेहरू चाहिँ नि क्रिमिनल जस्तो अपराधतिर उन्मुख जस्तो युवाहरूमा खास गरी देखिरहेको छु अब त्यो भनेको त्यो व्यक्तिलाई गाली गर्ने कुरा पनि आएन यो यो सिचुएसन पनि त्यस्तो छ कि अन्यल हत्या भइसकेपछि त ४१ वर्ष त्यस कारण त उहाँ तर उहाँ चाहिँ शान्त हुनुहुन्छ होइन शान्त छ अब आउनु भएको छ आमा परिवारहरूलाई त हे भाइ कि सास चाहियो कि चाहिँ लास चाहियो भन्छ नि त मान्छे न लास थियो न सास थियो आज सास सहित आएको भनेको सानो कुरा होइन 61-62 वर्षको हुनुहुन्छ अब खानपिन घरमा बसेपछि शरीर चाहिँ नि अरू बिरामी छैन भने अब त्यो मानसिक रूपको बिरामी त औषधिले केही समय उहाँको परिवार को कोसँग तपाईँको कुरा भयो उहाँको दाई र भतिजा हो अरू दाई को नाम दाई चाहिँ नि उहाँको दाई प्रकाश प्रकाश उहाँसँग कुरा भयो के भन्नुभयो उहाँले प्रकाश तिमिलसिना अनि उहाँ हो नि लिन जाने उहाँलाई कलकत्ता लिन जाने नै उहाँ हो वकिलसित कुरा गर्नुभयो उहाँ त्यो अघिल्लो दिन उहाँलाई रिया के भन्छ ऊ गर्यो थुनामुक्त त गर्यो फैसला भएको थिएन नि अर्को दोस्रो दिन नेपाल आएको दोस्रो दिन फैसला भएको नि फैसला भयो सर यस्तो फैसला भयो यसो यसो गऱ्यो भनेको सुनाउने पनि उहाँ हो मलाई यो आधिकारिक स्रोतहरू भनेको उहाँको दाहिने हो यस अहिले मैले सोधेको थिएँ सर कस्तो किसिमको यस्तो खाने बस्ने तत्काल घरमा अप्ठ्यारो के त्यस्तो चाहिँ नि हामी सबै छौँ त्यस्तो चाहिँ नि अब त्यहाँ हुँदै छैन उहाँको चाहिँ नि उपचार र क्षतिपूर्तिको लागि तपाईँ सबैले मिलेर सहयोग गरिदिनुहोस् भन्नुभएको थियो अब उपचारको भइहाल्यो क्षतिपूर्तिको लागिरहेका छन् अब मलाई सरकारको अब छ नि समाधानको भनौँ न जे बाँकी जीवनलाई उहाँलाई हिजो जस्तो दुःख छ हुँदैन हस् सर अन्तमा जसले एक नेपाली दुर्गा प्रसाद तिमिरसेनाको 41 वर्ष उहाँको भनेर लाइफै ड्यामेज गरिदियो अथवा चाहिँ डिजास्टर गरिदियो के भन्नुहुन्छ भारत सरकार र प्रशासनलाई यो धेरै सुधार गर्नुपर्छ भारत नेपाल दुवैतिर होइन नेपाल पनि त्यस्तै छ अनाकमा थुनेका छन् अब थुन्नै नपर्ने म यतापट्टि आउँछु नेपालमा आउँछु पहिला भारतलाई भारत सरकारले चाहिँ नि उहाँको भरण पोषण गर्ने क्षतिपूर्ति एउटा कुरा छ आगामी भरण पोषण गर्नाले एउटा चाहिँ मानवीय नाताले उसको भरण पोषणको लागि केही भत्ता होइन आजीवन केही भत्ता उसले पनि गरिदियोस् नेपाल सरकारले पनि गरिदियोस् अब नेपाल सरकारको औकात छ भारतसँग यो एजेन्डालाई लिएर अगाडि बढ्नु ठुलो कुरा भएन यो सामान्य अदालतले त गल्ती भनिसक्यो त सरकारको गल्ती त सरकारलाई त झपारिसकेछ नि अदालतले होइन त्यसमा त्यो त अदालत सरकारले त रियलाइज गरिसके खालि के भने भारत पनि ठुलो देश हो यस्ता लाखौँ लाख मुद्दाहरू होला नि होइन ध्यानमा नपुग्ला भनेर हाम्रो राजदूतावासले अलिकति मेहनत गऱ्यो भने सजिलैसित हुन्छ भन्छ टाइम लाग्छ नेपालको भारतको प्रक्रियाहरू कानुनी प्रक्रियाहरू प्रोसेसहरू लेन्दी छ कि त्यसले गर्दाखेरि हामीलाई चाहिँ धेरै अधैर्य पनि हुनु भएन तर लागिरह्यो भने प्राप्त हुन्छ त्यो बिचमा भारत सरकारले मलाई लाग्छ गृहमन्त्री होइन अमित शाह हुनुहुन्छ उहाँको नजरमा पुऱ्याइदियो भने ध्यानमा ध्यान आकर्षण कसैले गरिदियो भने सजिलैसित हुन्छ जस्तो लाग्छ कि हस् सर यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दाजुभाइ तपाईँले पनि मलाई चाहिँ आफ्नो कुरा भन्ने मौका दिनुभएकोमा हस् सर